द इवनिंग गॉफ विद नरेश। नमस्कार, कार्यक्रम द इवनिंग गॉफ विद नरेश मा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। यो नरेश को साथ मा आज रॉक स्टार अनिल सिंह। अनिल सिंह सँग को कुराकानी रमाइलो कुराकानी आज को यो कार्यक्रम मा र अनिल लाई म कार्यक्रम मा स्वागत गर्छु। स्वागत छ अनिल। थैंक यू। के छ हालखबर? सबै ठीक छ। नयाँ नौलो के हुँदैछ अनिल सिंह को? नयाँ नौलो भने अब दाइसँग सहकारी छ मेरो चाहिँ अहिले, त्यही भएर भर्खरै एल्बम सिधायौँ फलोमी, अनि अब लगतै आफ्नो नयाँ एल्बमको लागि पनि तयारी गर्दैछु। अब अनिल सिंह भन्ने बित्तिकै हाई रेन्जको गीत गाउने आफ्नै एउटा छुट्टै मौलिक स्वर भएको मान्छे, है, राम्रो कम्पोजर। तर पछिल्लो समय अनिल सिंहलाई आएको गुनासो एउटै हो धेरैबाट, अनिल सिंह पहिला चाहिँ किन आएन, पहिला चाहिँ किन छाएन, एल्बम निकाल्ने, गीत ल्याउने, मिडियामा आउने हिसाबमा जुन पहिला अनिल सिंहको कुरो हुन्थ्यो अहिले किन भएन भन्ने छ। यो गुनासोबाट मैले सुरु गरेँ। गुनासो अलिकति जायज चाहिँ भन्दिनँ म, किन भन्दाखेरि मैले वर्षमा दुई तिनवटा भिडियो चाहिँ रिलिज गरि नै रहन्छु, एल्बमहरू निकालि नै रहन्छु, मात्रै यति हो। अब अलिकति मिडियामा नपुग्ने मिडियामा त कम नै छाएको हो नि त कम्पेयरमा पहिला र अहिले विचार गर्दा। अब स्टार्टिङको फेजमा चाहिँ अब हुन्छ नि मिडिया आफूले पनि अब अलिकति बुस्ट गरिदिनुहुन्थ्यो, बजाइदिनुहुन्थ्यो, या भन्छ नि त्यो हिसाबको हुन्थ्यो। तर अब अहिले चाहिँ मैले चाहिँ हुन्छ नि खालि अटेन्डेन्सको हिसाबमा मात्रै लिइरहेको छु कि, हुन्छ नि यस सर हाजिर छु सर टाइपको। भनेपछि दुवै कुरो रहेछ, मिडियालाई पनि अलिअलि कुरो आयो। पहिला मिडियाले बढी खोज्थ्यो, अनिल सिंहको व्यस्तता देखिन्थ्यो, अहिले मिडियाले अलिक कम खोज्या हो, यस हिसाबमा अनिल सिंहको व्यस्तता अलिक कम देखिएको हो, कुरो यो होइन त। तर मिडिया भन्छ अनिल सिंह आफै भेटिने मान्छे नै होइन भन्ने कुरा। साँच्चै अनिल सिंह भेट्न चाहिँ किन गाह्रो भएको? अनिल सिंहको मोबाइल धेरै जसो किन अफ हुन्छ? अनि अनिल सिंह कहीँ कतै कुनै पनि मिडियामा अब कहीँ कतै आर्टिस्ट अफ द मन्थ होला, कहीँ कतै के एउटा कुनै एउटा उसमा होला, त्यो महिनाभरिका लागि रहेको हुन्छ, तर अनिल सिंहको इन्टरभ्यू सुन्नै पाइँदैन, अनिल सिंहलाई भेट्नै पाइँदैन, त्यो किन किन अनिल सिंह यति धेरै व्यस्त गुमनाम जस्तो किन? गुमनाम भन्दा पनि अब बोल्न चाहिँ आउँदैन होइन, सो एकदम नर्भस हुन्छु होइन, सो नर्भस हुनुभन्दा अगाडि भनौँ न भनेपछि मिडियामा बोल्नलाई लजाउने भएको, अलिकति अप्ठ्यारो मान्ने भएको कारणले गर्दाखेरि आफै अलिक पर पर बसेको कुरो यो हो। हजुर, मिठो बोल्न आउँदैन, मेरो पेसा बोल्ने, अनिल सिंहको पेसा गाउने। हजुर, गाउनलाई फेरि म जहिले पनि अगाडि नै तत्पर हुन्छु है। हजुर, अब अनिलका कुराहरू आज धेरै हुन्छन्, कतिपय कुराहरू राम्रा आउलान्, कतिपय कुराहरू नराम्रा आउलान्, कतिपय कुरा व्यक्तिगत जस्ता आउलान्, कतिपय कुराहरू सामाजिक पारिवारिक हिसाबको आउलान्, सबै खालका कुराहरू आज हामी गर्ने है। पक्का? एकदम। मलाई त अनिलसँग भेटेपछि आनन्द आउँछ, मलाई पनि। थ्याङ्क यू सो मच, हात मिलाउँ। अब दुवैको पोजिटिभ इनर्जी एकअर्कामा एक्सचेन्ज भएको छ। अब अनिलको अलिकति दैनिकी भनौँ त, रुटिन कस्तो छ? त्यस्तो खासै केही पनि छैन होइन, बिहान उठ्यो, कतिखेर उठिन्छ होइन, जस्ट चाँड चाँडै नै उठिरहन्छु, किनभने बाबु छ होइन, छोरा छ, सोलाई पनि यसो। बाबु कति वर्ष भयो? 10 वर्ष, 11 वर्ष, 11 वर्ष। बाबु कति क्लास पढ्ने? 4मा। बाबु गाउँछ पनि त? गाउँछ, तर अब त्यति चाहिँ गाउँदैन अहिले, म पनि बच्चादेखि गाउने चाहिँ होइन होइन, सो मैले त्यही भएर अलिकति फोर्स गरिरहेको छैन, अब त्यही इङ्ग्लिस नम्बरहरू गरेर गाउँछ होइन, बिस्तारै बिस्तारै टाइम आउँछ होला म्युजिकमा लाग्ने कुरा त पछि छँदैन। अनि अब के छ दैनिकी? ल, बाबुका लागि समय दिने कुरा भयो, स्कुलका लागि तयारी गरिदिने कुरा भयो, त्यसपछि त्यही हो, बिहान उठ्यो, त्यही 7 उठ्छु होला, अनि बाबुलाई टाइम दिनु पऱ्यो, फेरि अब बाबुको मम्मीलाई टाइम दिनु पऱ्यो, पारिवारिक रूपमा समय बित्छ। हजुर, त्यस्तो खासै केही पनि छैन, दिउँसो अब आफ्नो काम गऱ्यो होइन, अनि बेलुका घर गयो, त्यहाँ यही नै छ, सोहरू भयो भने सोहरू अटेन्ड गर्यो, त्यति हो। अब यी कुराहरू त छँदै नै छ, अनिल सिंहसँग इन्टरभ्यू भइराखेको बेलामा अनिल सिंहको गीत अनिल सिंहलाई गुनगुनाउन लागेन भनेदेखि त्यो अपुरो हुन्छ।
अब अर्को एउटा कुरा हामीलाई अहिले जतिले पनि हेरिरहनु भएको छ सुनिरहनु भएको छ यहाँहरूलाई आग्रह गरौँ अथवा यहाँहरूलाई जानकारी रहोस् अनिल सिंहको हाई रेन्जमा गीत गाउने जुन शैली छ अथवा जुन नोटमा अनिल सिंहले गाउने हो त्यो चाहिँ साउथ एसियामै टप फाइभमै अनिल सिंहको नाम आउँछ यो रेन्जमा गीत गाउने त्यो मिठासपूर्ण तरिकाले त्यो पञ्चका साथ गाउनेमा हगि यो मैले थाहा पाएको छु अब त्यो बेलाको जतिखेर अनिल सिंह इन्ट्री गर्दाखेरि धमाका आथ्यो अथवा एक किसिमको बाढी आथ्यो फ्यानहरूको अथवा भनौँ एल्बम सेलिङको अथवा चर्चाको अनिल सिंहलाई सर्वाधिक चर्चामा ल्याएका केही गीतहरू सुनाऊ मलाई अनिल सिंह भनेर चिन्ने चाहिँ भनौँ न मैले एवार्डहरू थापेको गीत चाहिँ डुब्न त्यो भएर जो जसले चाहिँ हुन्छ नि म्युजिक इन्डस्ट्रीमै एउटा राम्रो इतिहास रच्यो सर्वाधिक एवार्डहरू लिन एउटै गीतले धेरै अवार्ड पाएँ है हजुर एउटै गीतले चाहिँ लगभग भनौँ न 30-40 एवार्ड नै हामीले हात पार्यौँ है भन्दाखेरि सब भयभरको सबै एवार्डहरू हामीले लियौँ त्यतिखेर त्यहीबाट सुरु गरौँ ओके डुब्न देऊ मलाई तिम्रो नयनमा डुब्न देऊ मलाई तिम्रो नयनमा बस्न देऊ मलाई तिम्रो मुटुमा माया मेरी माया माया मेरी माया हो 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 साह्रै मिठो अब अर्को पसिना पनि आइसक्यो है दाइ मलाई बोल्नु पऱ्यो भने चाहिँ धेरै पसिना आउँछ अब अलिकति गर्मी पनि छ भित्रको वेदर हो अलिकति पसिना यसरी आएको हजुर अप्ठ्यारो भएर पसिना आएको त होइन नि गाह्रो भएर त होइन नि ठिक छ होला त्यसो भए अर्को पनि एउटा गीत सुनौ मायाको पहिलो सौगात स्वरूप हृदयको मेरो सानो अनुरोध गरेर मायाको दिशन्द तिमीलाई मेरो प्रेम पत्र अनिलका गीतहरूमा चाहिँ अलिकति हाई रेन्जकै गीत चाहिँ कुन हो सबै हाई रेन्जमा छन् तर पनि आफैले पनि गाएका गीतहरूमा कम्पोज गरेका गीतहरूमा अलिक माथिल्लो रेन्जमा चाहिँ कुन छ स्केल वाइज चाहिँ मलाई अहिलेसम्म चाहिँ परी जस्तो लाग्छ परी गीतलाई चाहिँ हुन्छ नि हामीले ईबाट गरेका थियौँ होइन र त्यो टाइममा चाहिँ अब हुन्छ नि एकदमै प्र्याक्टिस गर्नु परेको थियो त्यो गीत गर्नको लागि जस अहिलेसम्म मिहिनेत गर्नु परेको गीत चाहिँ परी नै होला सुनौँ त गरेछ दैवले पनि आकाशकी परीलाई धरतीमा छोडी लोभी नजरबाट म बचाउ कसरी उनीलाई म यो अनिल सिंह कतिको रियाज गर्ने मान्छे हो रियाजमा चाहिँ एकदम कम लाग्यो यो के गड गिफ्टले हो यो भगवान्ले नै दिएको हो यो आवाज अहिलेसम्म चाहिँ भगवान्ले साथ दिइरहेको रियाज गरौँ लाग्दैन रियाज गरे अझ आवाज कस्तो हुन्थ्यो होला अथवा रेन्ज अझ माथि जान्थ्यो होला स्केल अझ माथि आउँथ्यो होला के हुन्थ्यो होला राम्रो हुन्थ्यो होला होइन यस्तो पहिल्यैदेखि चाहिँ बानी पनि लागेन होइन सोच्दैछु बिस्तारै अब एउटा सेटअपहरू गर्दैछु होइन त्यो माहौल बनाउँदैछु अब आफ्नै स्टुडियो छ अब सुरु गरेँ भइगयो नि मेन कुरा अब पानी पनि हामी त्यस्तै थियो बिस्तारै बिस्तारै त्यो हेबिटहरू पनि चेन्ज हुँदैछ सो अब चाहिँ रियाज गर्नुपर्छ अनिल सिंहको पिउने बानी त छुट्यो हो धेरै छुट्यो अब छँदै छैन भने हुन्छ है मान्छेहरू फ्यानहरू भेट्नेहरू छक्क पर थालिसकेका छन् अनिल सिंह पहिला पिएको अवस्थामा स्टेज सो गरेको देख्नेहरू अब जुस खाएर स्टेज सो चढेको देख्दा छक्क पर्दैन एकदम जुस मान्छेहरू यो पनि भयो र भन्ने छ हो नि होइन मान्छे मैले यो खालि किन जोड्न खोजेँ भन्दा यो बानी चेन्ज गर्न खोज्यो भने के हुँदैन आखिर बानी नै हो मैले आफैले बनाएको त हो यो बानी पनि हजुर म चाहे कुलतको होस् चाहे त्यो राम्रो लतको होस् होइन म चाहिँ सङ्गतको फल भन्छु किनभने पहिला अब त्यस्तै सङ्गतहरू पऱ्यो होइन अग्रजहरू पनि त्यस्तै त्यस्तै भेटियो होइन जसले चाहिँ नखाइकन साथै नपाउ एउटा माहौलै नबन्ने थियो अब अहिले चाहिँ एकदम भाग्य मानिसु जस्तो लाग्छ किन नरेश दाई भेटेँ जबदेखि भेटेँ हरेक कुरा परिवर्तन भएको छ
लाइफस्टाइल चेन्ज भएको छ भनौँ न, आफूले हेर्ने नजरिया पनि चेन्ज भएको छ, नराम्रो चिजहरू धेरै कुरा छुटिएको छ होइन. सो त्यो कुरालाई चाहिँ म नरेश दालाई नै थ्याङ्क यू दिन चाहन्छु. थ्याङ्क यू सो मच. होइन, अनिल आफैमा असल मान्छे हो, मैले त एउटा सङ्गत गर्ने हिसाबमा आफूले जानेका कुराहरू भन्ने नै हो होइन. अनि फेरि अब सङ्गतकै कुरामा आउँदाखेरि अब खाने भयो भने पो खाउँ लाग्ने हो, नखाने मान्छे भेटेपछि त खानेकुरा पनि भएन. डेफिनेटली मलाई त्यही लाग्यो, जस्तै अब पहिला सङ्गत त्यस्तो थियो, मान्छेहरू त्यस्तै भेटिन्थ्यो होइन, ल एक प्याक भने भनिन्थ्यो होइन, ल एक गरौँ न भन्ने टाइपको हुन्थ्यो होइन. अब अहिले त्यो माहौल पनि छैन, सबैजना इभन यहाँ त अब हुन्छ नि धुमापान गर्ने साथीहरू पनि हुनुहुन्न होइन. सो माहौल त्यस्तो भएर अब हेर्दा हेर्दै म बिल्कुलै परिवर्तन भएको छु कि आजको डेटमा. सो मलाई पनि अचम्म लाग्छ यो दिन पनि आउँदो रहेछ भनेर. पहिलाको अनिल सिंह र अहिलेको अनिल सिंहमा आनी बानी र व्यवहारमा यो परिवर्तनको कुरा एकदमै, तर साङ्गीतिक हिसाबमा जुन पहिला सबल अनिल सिंह हो अहिले अझ बढी सबल भएर अगाडि बढेको छ. जस्तै अब स्टार्टिङमा जुन बेला आइयो त्यतिखेर पनि अब कुनै ड्रिङ्क्सहरू गरिँदैन थियो हुन्छ नि, अब केही पनि खाइँदैन थियो होइन. इभन भनौँ न जब म इन्डस्ट्रीमा आउँथेँ त्यतिखेर त म चिल्लो पिलो अमिलो केही पनि खाँदैन थिएँ, कम्प्लिटली बोइल मात्र खान्थेँ होइन. म पहिला चाहिँ मलाई अलिकति घाँटीको प्रब्लम पनि थियो, मम्मीले त्यही भएर एकदम बोइल मात्र खुवाउनुहुन्थ्यो होइन. भनौँ न जब दाईहरू सङ्गतहरू पऱ्यो नि त्यस्तै त्यस्तै दाईहरू परौँ हो अनि खान थाले त हो नि, त्यही चिजलाई चाहिँ सम्झेर चाहिँ अब पहिला नखाँदा पनि हुन्थ्यो त अहिले पनि त हुन्छ नि. सो भइरहेछ. कस्तो मान्छे हो अनिल? मैले भन्दा दाईले डिस्क्राइब गर्नुपर्छ. होइन, मैले चिनेको अनिल त म आफै भनिहाल्छु होइन, मलाई मनपर्ने गायक, मनपर्ने कम्पोजर, मान्छे पनि राम्रो, असल, सहयोगी, आत्मीय, कोमल मनको मान्छे हो अनिल. कसैले दुःख देखायो भने अनिलले आफूसँग जे जति छ त्यो सबै दिन्छ, त्यो खालको मैले चिनेको भाइ हो कि. असाध्यै पारिवारिक मान्छे हो, परिवारलाई पनि त्यत्तिकै टेक केयर गर्ने मान्छे. हरेक हिसाबबाट अनिलसँग सङ्गत गर्दाखेरि फाइदा छ, मैले यसरी बुझ्छु हजुर. तर अनिल आफैले आफैलाई भन्दाखेरि चाहिँ अनिल सिंह कस्तो मान्छे हो? म पनि त्यस्तै, कस्तो गाएको दुईटै कुरा गरौँ. म पनि दाइले भने जस्तै हुन चाहन्छु, सकभर त्यस्तै नै बनाउन चाहन्छु. अब भनौँ समयले कति साथ दिन्छ त्यही नै होइन, पक्का त दिन्छ नि. गायकमा चाहिँ कस्तो मानिन्छ आफूलाई? एउटा कम्पोजर अनिल सिंहले सिङ्गर अनिल सिंहलाई के भन्छ, कस्तो गायक मान्छ? कम्पोजरले चाहिँ राम्रै सिङ्गर भन्छ होला होइन. अब अहिलेको परिवेशमा सिङ्गरले चाहिँ कम्पोजरलाई अलिक गाली गर्ने बेला भएको छ, राम्रो राम्रो कम्पोज गरेर दिनु, राम्रो राम्रो कम्पोजिसनको लागि अलिक टाइम भएको छैन होइन. र भनौँ न त्यही नै हो, राम्रो कम्पोजिसन गर्न पाएको छैन मैले. अहिले वान्टेक सिङ्गर होइन त, एकचोटि आफैले प्र्याक्टिस गरेर गाइसके पछाडि स्टुडियोमा छिरिसके पछाडि खर्र गाइदिएको हो नि त, मैले त धेरैचोटि देखेको छु. अहिलेसम्म भगवान्ले भगवान्ले त्यो साथ दिएको छ भने कति धेरै शक्ति छ भन्ने कुरा हो हगि. सरस्वती माता कतिसम्म बस्या छ गलामा भन्ने कुरा हो हजुर. अनिलमा यो छ, मैले एकचोटि प्र्याक्टिस गरेर एकैचोटि रेकर्ड गरेको मैले देखेको छु. यो असाध्यै थोरैमा मात्रै हुन्छ होइन, यो गुण यो राम्रै छ हगि. अब यो जुन स्वर, आफ्नै स्वर चाहिँ कस्तो लाग्छ? राम्रै लाग्छ. यो अनिल सिंहले खालि हाई नोटमा गाएका गीतहरू, हाई रेन्जमा गाएका गीतहरू मात्रै बढी सुनिया छ होइन, लोमा चाहिँ अनिलले कस्तो गाउँछ? मैले अवश्य सुनिया छैन, रेकर्ड गरेका छ, रेकर्ड गरेका छु. जस्तै हामीले चाहिँ मेरो पहिलो एल्बम गायकमा चाहिँ हामीले पुरै स्केललाई चाहिँ एक्सपेरिमेन्ट गरेका थियौँ कि. जस्तै हामीले सीदेखि सीसम्म भन्यो भनौँ न, लो टु हाईसम्म हामीले चाहिँ एक्सपेरिमेन्ट गरेका. कुन चाहिँ गीत थियो? तिमीले सम्झिँदा भन्ने चाहिँ एउटा लोमा थियो, ई माइनरबाट गरेको थियो. अब अनिलले अहिलेसम्म कतिवटा गीत गायो याद छ? अब त्यही होला, सयवटा त कट्यो होला. एल्बम, सोलो एल्बम कति आयो? सोलो हाम्रो त्यो 11-12 भयो कि, त्यति धेरै भइसक्यो है. हजुर, सोलो एल्बम. चलचित्रमा पनि गीत गायो? छैन दाइ, मैले चलचित्रमा किन गाएको छैन. अनि आलोक निर्माणको चलचित्रमा गीत गायो नि त, अनि त्यो चाहिँ सानो संसार होइन, सानो संसारमा चाहिँ के, अनि एउटा खोइ कुन चलचित्रमा गीत गाएर गीत मेट्न लागेको होइन. अहिले यस्तो छ, सानो संसारमा चाहिँ एज अ ब्याकग्राउन्ड म्युजिक भनेर चाहिँ त्यो गरेको. यदि मुभी हेर्नुहुन्छ भने त्यो चाहिँ हामीले टुक्रा टुक्रा टाइपमा छ, त्यो चाहिँ खालि एल्बममा मात्रै त्यसलाई एक बनाएर गरेको. तर गीत त छ, गीत चाहिँ छ, याद छ अलिअलि नै, अलिकति भए नि सुनौँ ल. छैन पहिले लिरिक्स अलिकति गाह्रो छ किनभने रिमा गुरुङजीले फिमेल भोकल दिनुभएको छ है. हजुर, अनिल सिंहको यो सानो संसारमा छ, निकै राम्रो गीत छ यो. हजुर, अब आफूले नै कम्पोज गर्ने हो, आफैले नै गाउने हो, अरूलाई पनि आफ्नो कम्पोज दिएको छ अनिलले. हिट भएको छन् गीतहरू होइन, एटुन प्रधानको एउटा हिट नम्बर छ नि अनिलले कम्पोज गरे, सारा खुसी. अलिकति अनिल सिंहको स्वरमा सुनौ त, कस्तो सुनिँदो रहेछ यो? पहिले भन्नुभयो अलिकति मात्रै, मलाई धेरै चाहिएन.
सारा खुशी समेटी राखी दिए उनकै पोछोमा हेरा निर्मोहिले आज हेरा निर्मोहिले आज जिउँदै पुरिन मलाई खाल्टोमा। वाओ, यो एउटा हिट कम्पोज भयो। अरु हिट कम्पोजमा धेरै छन् साथी, मैले सुनेछु जस्तै अब हाम्रो नवीन दाइले पनि गाउनु भएको छ साँझ ढल्दैछ, अलिकति सुनौ न। साँझ ढल्दैछ मा चढ्दैछ, साँझ ढल्दैछ मा चढ्दैछ तिम्रो याद, गाडा पनि बिझिरहेछ तिम्रो याद, गाडा पनि बिझिरहेछ। वाओ, यो गीत चाहिँ अनिल सिंहको स्टाइलमा सास चल्दैछ मा चढ्दैछ तिम्रो याद, खाना पनि बिझिरहेछ तिम्रो याद, खाना पनि बिझिरहेछ। वाओ, अनिल सिंह राम्रो गायक मात्र नभएर राम्रो कम्पोजर पनि हो, यसबाट प्रश्निन्छ, किनकि गीतहरू कम्पोज गरेका गीतहरू हिट भएको छन्, धेरैका स्वरहरूमा आइसकेका छन्। पछिल्लो समय एल्बम फलो मी नयाँ गायिका रविना थापाको, हजुर, अब त्यसमा चाहिँ हामी छौँ भनेको अनिलको कम्पोज, मेरो लिरिक्स, रविनाजीको स्वर, असाध्यै राम्रो एल्बम बनाएको छ, चाँडै आउँदैछ। यो अलिकति कुरा मैले गरिहालेँ, त्यसको सेल्फी क्विन गीत हिट भइसकेका छौँ कि आज एउटा नयाँ गीत रिभिल गरिदिने हो कि क्या, त्यसपछि ब्रेकतिर लागौँ। हजुर, कुन गाउने, प्रिय गर्ने कि अर्को गर्ने? फलो मीको। अब हामी चाँडै नै प्रिय रिलिज गर्दैछौँ, प्लिज अलिकति प्रिय सुनौ न अनिल सिंहको स्वरमा, तर ओरिजिनल स्वर चाहिँ रविना थापाको हो। यो रविनाजीले जस्तो राम्रो चाहिँ गर्न सक्दिनँ, प्लिज अलिकति सुन। प्रिय हो, प्रिय प्रिय हो, प्रिय तिम्रो आँगनको तुलसी भई बस्न पाऊ, देवता सबै मान्छन् मेरो देव तिमी नै, तिम्रो आँगनको तुलसी भई बस्न पाऊ, देवता सबै मान्छन् मेरो देव तिमी नै, मुटुमा तिमी बसिसकेछौ, धड्कन बनेर धड्किरहेछौ। ओ प्रिय हो, प्रिय हो, प्रिय हो, प्रिय। वाओ, थ्याङ्क यू अनिल, थ्याङ्क यू। र अनिलको अलिकति छोटो कुरा गरौँ, अनिल सिंह पहिला सङ्गीतकार भएर आएको मान्छे, अरूका लागि गीत कम्पोज गरेर रेड नेपाल जाँदाखेरि त्यहाँबाट त्यो गीत आफ्नै गीत गाएर गायक भएको मान्छे, होइन त, अरूलाई दिएको कम्पोज आफूले गाएर सङ्गीतकार हुन खोजे मान्छे अनिल सिंह। आज यो स्थानमा गायकको रूपमा धेरै कुराहरू छन् यहाँहरूलाई थाहा नभएको कुराहरू अनिल सिंहका बारेमा, अहिले एकछिनमा हामी चर्चा गर्छौँ। र अहिले यो प्रिय गाउँदाखेरि मलाई लाग्छ हाम्रो साउजी राज थापा बडो दङ्ग पर्नु भयो होला, होइन? मलाई साउजी भनेपछि मलाई खुसी पनि लाग्छ नि त, रविन्द्रजी त त्यसै पनि खुसी भइ नै हाल्नुहुन्छ। अब कुराहरू धेरै छन् अनिल सिंहसँग गर्नुपर्ने कुरा, मनपर्ने मन नपर्ने मान्छे अरूहरू कुराहरू पनि छन्। आज हामी सबै खालका कुरा गर्छौँ, बल्ल बल्ल त भेटिया छ, भेट्नै गाह्रो अनिललाई। अबका लागि एकैछिन लिन्छौँ हामी कार्यक्रममा ब्रेक। द इभिनिङ गफ विथ नरेश, द इभिनिङ गफ विथ नरेश, अहिले यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यो नरेश भट्टराईको साथमा आज मसँग गेस्ट गायक सङ्गीतकार अनिल सिंह। अनिल, फेरि कुराकानीलाई अगाडि बढाउँ, अनिल सिंह अहिले मोडल भएको छ, होइन? हजुर, अघि प्रिय गीत जुन अनिलले गाएको हो सोही गीतमा मोडल भएको, हजुर, किन मोडल हुने रहर भयो? यो रहर होइन, यो फसाइएको कुरा हो, होइन? कसरी? सर्वप्रथम नरेश भट्टराई दाईको नाम आउँछ, त्यसपछि हाम्रो साउजी प्रड्युसर राज थापा, राज थापाको नाम आउँछ। र राजको चाहिँ अब मेन, जब मैले रविनाजीलाई भेटेँ, उहाँ चाहिँ सी इज भेरी मच इन्ट्रेस्टेड टु डु माई, मेरो आफ्नो म्युजिक भिडियो गर्न एकदम तयार हुनुहुन्थ्यो, होइन? उहाँ चाहिँ सिङ्गर भन्दा पनि एज अ मोडलको लागि आउनु चाहनुहुन्थ्यो, हङकङमा भेट भयो, होइन? हङकङमा। र उहाँ चाहिँ मेरो गीतमा खेल्ने रहर थियो, तर जब उहाँले गीत गाउनु थाल्नु भयो, अचानक हुन्छ नि राजको चाहिँ माइन्ड चेन्ज भयो कि, अनिलको गीतमा नखेले पनि अब रविनाजीको चाहिँ भिडियोमा चाहिँ खेल्नु पऱ्यो भनेर
टाइपको भावेर चाहिँ खेलाउन अब बोल्डिङ गर्ने कि नगर्ने होइन यो त एक्सपेरिमेन्टको रूपमा मात्र होइन सिङ्गरै ठिक हो कम्पोजरै ठिक हो अब नरेश दाई र हाम्रो राजबाट चाहिँ भागिहाल्नु पर्ने अवस्था देख्छु म धेरै फसाउने व्यक्तिहरू भनेर एकदमै होइन तर यो मिठो फसाइ हो नि त एउटा यादगार हुन्छ भन्ने हिसाबले चाहिँ मलाई जसरी कन्भिन्स गराउनु भयो दाईहरूले चाहिँ त्यो चाहिँ ठिकै लाग्यो हुन्छ नि अब अनिलको मलाई अलिकति पुरानो कुरा गर्न मन लाग्यो जतिखेर अनिल सिंहको आगमन अथवा गीतहरू मिडियामा सर्वाधिक बढी बज्ने बेलामा अथवा चर्चा जुन भएको बेलामा चाहिँ अनिल सिंहको घरको तलपट्टि चाहिँ केटीहरूको लाइन हुन्थ्यो अरे भन्ने कुरा दिल्ली बजारमा यो कुरो हल्ला खल्ला मैले सुनेको आँखाले चाहिँ देख्न पाएको छैन मैले पाइनँ त्यतिखेर होइन यो कुरा के हो अनिल त्यतिखेर त्यस्तो केटीहरूको लाइनै लाग्ने हो घरमा अनिल भागेर हिँड्नुपर्ने अवस्था आउँथ्यो अरे हो होइन अब यस्तो छ मेरो घर वरिपरि नै राम्रो धेरै कलेजेसहरू छ होइन स्कुलहरू छ त्यही भएर पनि उहाँलाई नजिक पर्ने भएर पनि त्यो एउटा माहौल भनेको हो होइन म घर छिर्न लाज लाग्थ्यो दाइक्यो अनि त्यो सबैजना घिरेर बसिरहेको हुन्थ्यो प्रायः होइन सो त्यो एउटा राम्रो थियो अब अहिले पो मोबाइल छ सेल्फी खिचिहालौँ भनेर स्वाट खिच्न सजिलो होइन त्यतिखेर त क्यामरै बोकेर आउनुपर्ने क्यामरा लिएर चाहिँ कतिको आउँथे क्यामरा फ्यानहरू कस्ता कस्ता आए त्यो बेलाको दाइ अचम्मको हुन्छ नि फ्यान भन्दा नि हुन्छ नि क्यामरै बोकेर आउने होइन हजुरको दुई तिन त्यो हुन्छ नि दुई तिन बुक टाइपको नै लेटरहरू आउने होइन म अचम्म लाग्थ्यो कि दाइ त्यो लेटरहरू देख्दाखेरि पनि कसरी लेख्न सक्नुहुन्थ्यो या हुन्छ नि फिलिङ्सहरू उहाँको त्यो डायरी नै आउने डायरी नै आउने होइन माया प्रेमका भावना प्रेमको भावना कस्तो कस्तोसम्म चिठी आयो रगतले लेखेको पनि आयो रगतले लेखेको पनि आएन है तर अब थर्काउने खालको फ्यानहरू पनि आए मसँग माया प्रेम नगासे अथवा मसँग नजिक नभए म यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने पनि आयो त्यस्तो त आएन त्यस्तो त आएन त्यस्तो खतरनाक चाहिँ आएन अब तपाईँको लागि म सबै कुरा सुम्पिन सक्छु अथवा यो दिन सक्छु त्यो दिन सक्छु भन्नेहरू पनि आए लोभ देखाउनेहरू लोभ देखाउने भन्दा पनि त्यो गिफ्टहरू चाहिँ राम्रो राम्रो नै आउने होइन है मेन चाहिँ कुरा के हो म आफै पनि अचम्म लाग्ने क्या त अनिलको त लभ म्यारेज हो नि डायरी लभ म्यारेज हो होइन राम्रै छ भनौँ सही त्यो त कुनै सङ्कै छैन एकदम राम्रो छ असल श्रीमती पाएको छ हजुर घर सम्हाल्ने त्यो पाइँदैन नि हजुर अनिललाई बुझ्ने माया गर्ने त्यो ठुलो कुरा हो अब फ्यानकै कुरा गर्दै थियौँ अनि विदेशमा चाहिँ कस्ता कस्ता फ्यानहरू भेटिन्छन् अथवा भेटिएका छन् जे सबैले माया गरिदिनु भएको छ जति पनि नेपालीहरू विदेश पुग्नु भएको छ जाँदा पुग्नु भएको छ त्यता बोलाइदिनु भएको छ त्यही अनुसारको हस्पिटालिटी पाइरहेको छु भनौँ न खुसी छु राम्रै छ ठिक छ एकदम कस्तो चाहिँ फ्यान भेटियोस् भन्ने चाह छ त्यस्तो कस्तो भन्ने नै हुँदैन दाइ कि अनि सबैजनाले त्यति नै माया गरिदिनु भएको छ होइन अब बिचमा अलिकति दुब्लो भएको थिएँ होइन सबैजना चिन्तित हुनुहुन्थ्यो के भयो रोग लाग्यो कि के भयो भन्ने टाइपको थियो अब अहिले आएर अलिकति फेरि राम्रो फेरिएको छ सबैजना खुसी हुनुहुन्छ यो सङ्गतको असर हो म कस्तो छु एकदम हट्टाकट्टा होइन यो सङ्गतको कुरो पनि अघि अनिलले यो कुरा सङ्गतको जोड्न खोजेको कुरा चाहिँ के हो भन्दा उसले मलाई यो नभनिहाल्या हो अब म अलिक खाने खालको मान्छे परेँ अनि मसँग अनिलको भेट हुँदाखेरि चाहिँ पहिलो कुरा चाहिँ खाना नै अर्डर भइहाल्छ त्यही भएर अनिलको ज्यान लागेको छ सुहाएको छ हजुर नरेश दाइले जब मगाउनुहुन्छ एक एकवटा टुक्रा खायो नि त्यो हजुर अब अनिल व्रत बस्ने कुरा पनि भनिदिऊ न अनिल कति आस्तिक हो भन्ने कुरा धर्म कर्मका कुरा होइन स्टार्टिङ फ्रेज हो दाइ अब जुन बेला चाहिँ त्यो चिजहरूलाई चाहिँ मैले नेगेटिभ भाइब्सहरूलाई चाहिँ हटाउनको लागि चाहिँ भगवान्को पनि एउटा चाहिन्छ भन्ने हिसाबले चाहिँ एक डेढ वर्ष जस्तो नै तिन दिन जस्तो चाहिँ व्रत नै बसेँ होइन हप्तामा तिन दिन हप्तामा तिन दिन स्याटरडे शनिबार मङ्गलबार टाइपको होइन अनि आइतबार तिन दिन चाहिँ व्रत बस्ने गरेको व्रत बस्दाखेरि के खान्थ्यो के खाँदैन थियो व्रतमा चाहिँ यस्तो हो दाइ बेलुका चाहिँ खाने खाइन्थ्यो एक टाइम होइन अरू बेला चाहिँ त्यो अरू बेला चाहिँ जुस फलफुल टाइपको अहिले व्रत बस्ने गरेको छैन अब अहिले चाहिँ अलिक कम गरेको छु दाइ अलिक कम अब पछि अलिक अब चाहिँ अलिकति जिउ बढाउनु पऱ्यो भने सोच्दैछु ए मोटाउनका लागि चाहिँ मोटाउनको लागि व्रत नबस्यो व्रत नबस्यो अब अलिकति मनपर्ने कुरा गरौँ मन नपर्ने कुरा गरौँ है त अनिललाई मनपर्ने गायकको आफ्नो नाम भने पनि हुन्छ एकजनाको नाम भन्नु होइन गायक त मलाई थुप्रै छ दाइ अहिलेको भनौँ त अहिले मलाई पहिलेदेखि नै अब हुन्छ नि नवीन भट्टराई दाई एकदम मनपर्छ होइन अब जेम्स दाई सुनिल बरदेवा जोस दीपक बदरचार्य पप आर्टिस्टहरू सबैजना मनपर्छ लिस्टमा परिणाम हजुर मनपर्ने गायिका मनपर्ने गायिका पनि अब भनौँ न
अब अहिलेकै इन्दिरा जोशी अब आस्था राउत राम्रै हुनुहुन्छ अब हाम्रो रविनाथ थापाजी पनि अब फाइनेस्ट हुनुहुन्छ उहाँको पनि राम्रै हुनुहुन्छ मनपर्ने सङ्गीतकार सङ्गीतकारमा त अब अहिले चलिरहनु ह्यापनिङ नै हुनुहुन्छ अब राजनला सेवाकोटी जसँग काम पनि गरेको छ जसँग काम गरिन्छ उसको थाहा भए भयो त्यही नै राजनको कम्पोजिसन एउटा गएको हो नि पप गीत है पहिला नै निकै हिट भयो हजुर राजन दाईको चाहिँ उहाँको पहिलो एल्बम पञ्चामृतमा चाहिँ म माया गर्छु भन्ने अलिकति सुनौ न त्यसपछि अरू कुरा गरौँला म माया गर्छु मेरी उनीलाई एक बार होइन जुनी जुनीलाई उनीलाई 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 वाओ अब मनपर्ने नेताको कुरा गरौँ हजुर को मनपर्छ नेता काम गराइमा या बोलाइमा हुन्छ होइन जो भए पनि देशमा अहिले नेतामा मनपर्ने नेता अनिल सिंहलाई को काम गर्नेमा को बोल्नेमा को मलाई यस्तो छ त बोल्नेमा चाहिँ हाम्रो गगनजी मनपर्छ अनि अब काम गराएको हिसाबमा चाहिँ हाम्रो हुन्छ नि नाम अलिकति कन्फ्युज भयो को त हाम्रो घिसिङ सर कुलमान घिसिङ कुलमान घिसिङ तर उहाँलाई त नेताभन्दा पनि हजुर एउटा काम गर्ने हिसाबमा तिमीले अहिले सिओको उहाँले अवार्ड पनि पाउनु भइसक्यो होइन हजुर उहाँ नै हो ठिक छ अनि हाम्रो कलाकार नेतामा चाहिँ हाम्रो अब ध्रुव सुन्तली विशेष मनपर्छ हजुर अब कलाकारकै कुरा गर्दा चाहिँ मनपर्ने हिरो को हो मलाई पहिलेदेखि नै भुवन घिसिङ एकदमै मनपर्ने नायक हो होइन भनौँ न मेरो लागि चाहिँ सुपरस्टार जस्तै अहिलेकोमा भुवन घिसिङ धीरन साक्की मनपर्छ अहिलेकोमा अब अहिलेकोमा चाहिँ प्रदीप फड्का मनपर्छ होइन अनि हाम्रो पल भाइ मनपर्छ मनपर्छ अब अनमोल किसिम पनि मनपर्छ नायिकामा को मनपर्छ नायिकामा हाम्रो पूजा मनपर्छ होइन अनि पूजा दुईवटा हिरोइन एउटा पुरानो एउटा नयाँ पूजा चन्द कि पूजा शर्मा अभियसली पूजा शर्मा पूजा शर्मा मनपर्छ अनि अब अहिले लिली बिलीको एकदम मनपर्छ होइन जसिता गुरुङ टेलर हेरेर नयाँ नायिका मन पर्नु थाल्यो म लिली बिलीलाई चाहिँ एकदमै हुन्छ नि शुभकामना दिन चाहन्छु र मैले इमेजिनेसन गरेँ जस्तो अब इन्डियामा चाहिँ एउटा एकदमै बहुचर्चित मुभी छ हुन्छ नि डिडिएलजी नेपालको त्यही जस्तो मुभी होस् लिली बिली जुन मैले चाहिँ इमेजिन गरेको किनभने त्यो हुन पनि सक्छ मिलन च्यान्स सरकारलाई बधाई अल द बेस्ट मेरो होइन म एकदमै हुन्छ नि इम्प्रेसिभ है होइन त्यो ट्रेलर हेर्दा गिलो हेर्दा त्यस्तो लाग्छ है त्यो फिल्मको आफू पनि दाइलाई पनि शुभ थ्याङ्क यू दाइले लेख्नु भएको अरे होइन मैले लेखेको फिल्म त बबी ए बबी आउँदैछ त्यो चाहिँ नर्वेमा सुटिङ भएको एक्ट गर्नु भएको छ नि होइन मैले एक्ट अलिअलि धेरैमा गरिरहेको छु देखिने हिसाबको नोटिस हुने खालको कुरोमा छैन है मनपर्ने फिल्म डिरेक्टरमा को मलाई सुदर्शन थापा पनि मनपर्छ होइन अब हाम्रो मिलनजी पनि मनपर्छ च्याम सर पनि मनपर्नेहरू भयो होइन भुवन किसी मनै नपर्ने मान्छे चाहिँ त्यस्तो फिल्म लाइनमा को छ अथवा म्युजिक लाइनमा को छ यो राजनीतिमा को छ दाइ यार दुश्मनी नलिहाल्नु दाइ दुश्मनी नलिहाल्नु है अब ठिक छ यसमा दुश्मनी त नलिउँ नाम नभनौँ मिडियामा किन भन्ने होइन जिन्दगीमा झगडा गरियो है त्यस्तो कुट्यो पनि कुटाइ चाहिँ अलिक कमै खायो होला त होइन कुट्यो पनि होइन हजुर त्यस्तो पनि नलिउँदैन अहिले अनिल सिंह सिधा सादा भाषा होइन त होला भाला टाइपको ध्यान गर्ने गरिरहेको छ ध्यान उठेर होइन राम्रो यो आनी बानी परिवर्तन भइसकेपछि कति आनन्द आउँछ है हजुर शान्त भएको छ होइन केही त्यस्तो धेरै दुनियाँदारी मतलब पनि छैन आनन्द अब गीत सुनौ नि त यो बेलामा ल अनिल सिंहको अब नयाँ एल्बम आउँदैछ नयाँ एल्बमको गीत सुन्नु परेन हजुर अब नयाँको लागि हामीले चाहिँ नयाँ वर्षमा आउँदैछ 75 सालमा हजुर काम गरिँदैछ भर्खर पनि अब हाम्रो रिलिज भयो जस्तै दाईकै रचना मेरो सङ्गीत होइन मेरो एउटा चाहना पुरा गरिदिएको छ अनिलले मलाई ठुलो रहर थियो अनि लाइक होइन मेरो चाहना हो दाइ किनभने हामीले यत्रो काम गऱ्यो अरूको लागि काम गऱ्यो तर आफ्नै गीत गर्न सकिरहेको थिएनौँ गाह्रो भइरहेको थियो त्यो सोध्नु अलिकति मौका मैले छोपिहालेँ ओके सुस्वागतम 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 जीवनमा खुसी बाहा भयो जीवनको आधा बन्यौ मेरो लागि तिमी अनमोल उपहार बन्यौ
मायाको फूल फुलाए मुस्कान छर्न सिकायो जीवनको अर्थ तिमीले बुझाई जिउन सिकायो सुस्वागतम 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 जीवनमा वाओ साह्रै खुसी लाग्यो अनिल. अब अनिलका कुरा अलिकति गोप्य कुरा हिडन कुरा के हो भन्दा अनिल राम्रो क्यारिकेचर गर्ने मान्छे पनि हो राम्रो डान्स गर्ने डान्सर पनि हो यो मैले देखेको छु. अब यहाँ डान्स गर्न मिल्दैन होइन अब अलिकति क्यारिकेचर चाहिँ गरेर बिदा माग्ने हो कि कसको क्यारिकेचर गर्ने क्यारिकेचर त अब लुगा आज चाहिँ अलिक लुगा लगाइरहेको छ लुगा लगायो अनि लुगा लगाए बेला चाहिँ भनौँ न निमा दाईको गीत गाउन चाहन्छु अलिकति ल प्लिज बिदा माग्दै गर्दा यो मसँग गाउन ओ आउन मसँग गाउन हाम्रो यो जौवन अनमोल छ आँखा खोल्न न न न न रे साहुन मिथुन र रजनीकान्तको क्यारिकेचर गर्यो भने त मान्छे मुर्छा भर किसिमको क्यारिकेचर गर्ने मान्छे हो अनिल. अब यो समयका लागि म धन्यवाद दिन चाहन्छु. यतिकै फ्रेस भएको देख्न पाउँ प्राय अनिललाई सधैँ र अनिलका गीतहरू नयाँ नयाँ आउन् फेरि पहिला चाहिँ अनिल छाउनुपर्छ सबैले भेट्न खोज्छन् अनिललाई कि सुन्न खोज्छन् यो एउटा माया छ अनिलप्रति सबैको होइन त्यो माया अझ बढी प्रगाड हुँदै जाओस् जय होस् अनिलको. थ्याङ्क यू अनिल. थ्याङ्क यू सो मच. थ्याङ्क यू. हस् त नमस्कार. The Evening Gov with Naresh.